इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र सुडानको सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुहानले मंगलबार द्विपक्षीय सम्बन्ध र सुडानी संकटको पछिल्लो घटनाक्रमबारे छलफल गरेका छन् इजिप्टका राष्ट्रपतिका प्रवक्ताले एक विज्ञप्तिमा तटीय शहर न्यू अलामिनमा भएको भेटमा सिसीले आधिकारिक र लोकप्रिय स्तरमा आफ्नो देश र सुडानको ऐतिहासिक बन्धन र सम्बन्धलाई महत्वपूर्ण रूपमा लिएको बताएको जनाइएको छ सिसीले सुडानको साथमा उभिन र सुडानको सुरक्षा स्थिरता एकता र क्षेत्रीय अखण्डतालाई समर्थन गर्न इजिप्टले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् त्यस्तै ते सुडानी सशस्त्र बलका जनरल कमाण्डर समेत रहेका अल बुहानले सुडानको सुरक्षा र स्थिरतालाई समर्थन गरेकोमा धन्यवाद व्यक्त गरेका छन् भेटका क्रममा दुई नेताले सुडानमा भएका घटनाक्रमको समीक्षा गर्दै सुडानी जनतालाई मानवीय सहायता सुनिश्चित गर्ने उपाय र सुडानी संकट समाधानका प्रयासबारे पनि कुराकानी भएको थियो अप्रेल पन्ध्रदेखि खार्तुङ र अन्य क्षेत्रहरूमा सेना र आर एसपी बीचको सशस्त्र झडपमा तीन भन्दा बढीको मृत्यु भएको छ भने छ हजार भन्दा बढी घाइते भएका छन् चार भन्दा बढी मानिस घर छोडेर भागेका छन् तीन दशमलव दुई मिलियन मानिस आन्तरिक रूपमा विस्थापित भएका छन् त्यस्तै नौ लाख मानिस चाड इजिप्ट र दक्षिण सुडान लगायतका देशहरूमा शरण खोजिरहेका छन्